Pips Media. आज हामी चलचित्र छमाया छपकै टिमसँग कुराकानी गरिरहेका छौँ. चितवनमा हुनुहुन्छ उहाँहरू. यति बेला मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री केके अधिकारी. तपाईँलाई पनि स्वागत छ. नमस्ते टेलिभिजन. थ्याङ्क यू सो मच. नमस्कार. कस्तो भइरहेछ छमाया छपकेको अहिलेसम्मको ओभरअल? ओभरअल त ब्युटिफुल एक्सपिरियन्स मेरो लागि चाहिँ. यति धेरै दर्शकहरूको माया पाइसकेका छौँ हामीले. अब दोस्रो हप्तामा आजबाट लागिसकेको छ फिल्म र अझै पनि एकदम राम्रो फुटफल छ, एकदम राम्रो प्रतिक्रिया छ. सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ चलचित्रको विषयलाई एकदम आत्मसात गरिदिनु भएको छ दर्शकहरूले. सो थ्याङ्क यू. यो टिमसँग रहेर काम गर्दाखेरि यो टिमले अगाडि पनि धेरै सुपरहिट फिल्महरू दिइसकेका छ. यो टिममा लिड एक्ट्रेसको रूपमा रहेर काम गर्दाखेरिको त्यो एक्सपिरियन्स कस्तो रह्यो? एकदमै मेमोरेबल, ब्युटिफुल, आई थिङ्क लाइफ टाइम एक्सपिरियन्सै भन्नु पर्ला मेरो लागि त. किनभने मैले यति धेरै दर्शकहरू आफ्नो चलचित्रमा सायद योभन्दा अगाडि पाएको थिइनँ, त्यस कारण पनि मेरो लागि ठुलो कुरा हो. मेरो काम चाहिँ धेरै दर्शक समक्ष पुगेको छ यसपालि, धेरैले अप्रिसिएट गरिदिनु भएको छ र यो टिमप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु. म माथि विश्वास गरिदिनु भयो र दर्शकहरू र स्पेसली मिडियाकर्मी यहाँहरू सबैजनालाई पनि धन्यवाद. यहाँहरूले म प्रतिको विश्वास कहिले पनि डगमगाउन दिनु भएन, त्यस कारण नै आज मैले यो दिन देखेँ. यो अब केकेजीको करियरको बिगेस्ट हिट, हुन त नेपालकै बिगेस्ट हिट फिल्म भइसक्यो. यो फिल्मले यति धेरै राम्रो व्यापार गरिरहेको छ, माउथ पब्लिसिटी त्यस्तै छ, एकदमै राम्रो गरिरहेछ. अब यो पछिको आउने फिल्ममा पनि केकेलाई चाहिँ दर्शकहरूले वाच गर्छन् अब, होइन, कस्तो फिल्म गरिरहेछ, कस्तो क्यारेक्टर गरिरहेछ भनेर. सो यो त हिट भयो, सफल भयो आफ्नो ठाउँमा चाहिँ. यो पछि च्यालेन्जेस कतिको फिल गरिरहनु भएको? हिट हुँदा अझ भनौँ, यति धेरै दर्शकहरूको माया पाउँदाखेरि अझ बढी जिम्मेवारी थपिँदो रहेछ काँधमा. सो मैले अहिले आफूलाई एकदम जिम्मेवार महसुस गरिरहेको छु. अब यो त भर्खर फर्स्ट विकको टाइम हो, त्यस कारण त्यो रियल थिङ अझै पनि त्यो माइन्डले रिड गर्न सकिरहेको छैन कि अझै पनि, किनभने भर्खर फर्स्ट फेज भयो. अब मेबी अलिकति एक्लो टाइम पाइसकेपछि रिथिङ गर्न सक्छु होला के गर्ने कसो गर्ने भनेर. अहिले चाहिँ म छमाया छपक्कैको सक्सेसको लागि दर्शकहरूलाई धन्यवाद दिने र मेरो दिमागमा चाहिँ ओके इट्स अ सक्सेसफुल फिल्म भनेर दिमागमा आफूलाई भनिरहेको छु कि, किन म आफूलाई पनि विश्वास भइरहेको छैन. जस्तो फिल्म हेरिसकेपछि केही कलाकारहरूले पनि फेसबुकमा लेख्नु भएको छ, धेरै दर्शकहरू लेख्नु भएको छ, केकीलाई चाहिँ आफूभन्दा धेरै एज भएको हिरोसँग चाहिँ केकीलाई फाप्दो रहेछ भनेर. सो हिजो भर्खर मात्र निर्मल शर्माले लेख्नु भएको छ, लाग्छ धेरैजनाले लेख्नु भएको छ. सो तपाईँ के भन्नुहुन्छ त्यसो? आई थिङ्क उहाँको इसारा त डेफिनेटली छमाया छपक्कैमा भइहाल्यो. त्यो सँगसँगै ऐश्वर्या फिल्ममा पनि रमेश दाईसँग खेल्दाखेरि फिल्म वाज अ हिट, होइन, यसले आफ्नो प्रफिटमै गएको फिल्म थियो. र सँगसँगै दया दाईसँगको घाम पानी पनि, दया दाई 40+ हो त, होइन, उहाँले भन्यो होइन. सो त्यस कारण भन्न खोज्नु भयो होला. अब जोसँग भए पनि राम्रो एक्टर अपोजिटमा भयो भने आफूले राम्रो काम गर्नु सकिने हो. दीपक दाईसँग त्यही नै भएको हो, होइन, अब सबैजनासँग त्यही भएको हो. हामीसँग केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ, स्वागत छ तपाईँलाई. हजुर, धन्यवाद छ. सबैजनालाई नमस्कार छ. कस्तो भइरहेछ छमाया छपक्क? एकदम छमाया, अपार माया, त्यहीमाथि पनि माग्ने बुढालाई चाहिँ अब यो छयकान छदेखिको सिरिजहरूमा सबैमा चाहिँ एकदमै माग्ने बुढाले एकदमै हँसाए भन्ने एकदमै रमाइलो भइरहेको हुन्छ तपाईँ आइसकेपछि, होइन. यो फिल्मबाट पनि त्यस्तो रेस्पोन्स आइरह होला. कस्तो छ ओभरअल देशभरबाट दर्शकहरूको रेस्पोन्स तपाईँलाई पर्सनली? एकदमै मलाई, मेरो फेसबुक चाहिँ नि केदार प्रसाद घिमिरे हो, त्यसमा चाहिँ मलाई इनबक्समा पनि धेरैले एकदम राम्रो रहेछ, हामीले हेऱ्यौँ कस्तो राम्रो हँसाएको, यस्तो पठाइरहनु भएको छ. आउटबक्समा त आएको छैन, आउटबक्समा पनि कमेन्टहरूमा देख्छु. हजुर, जस्तो केकीसँग यो फिल्ममा एउटै फिल्ममा काम गर्नुभएको छ, होइन, तपाईँले चाहिँ केकीलाई कसरी उ गर्नुहुन्छ, कस्तो खाले एक्ट्रेस रहेछ केकी यो फिल्ममा सँगै काम गर्दाखेरि? केकी बहिनी चाहिँ त्यो एकदमै कला भएको, खाँदी खाँदी, नेपालीमा खाँदी खाँदी भन्छ नि, खाँदी खाँदी एक्टिङको त्यो दक्षता भएको मान्छे, कहीँ गएर सँगै काम गरिएला भन्ने लाग्थ्यो. यसपालि नै त्यो जुर्यो र उहाँले पनि त्यो भने जस्तो गर्नुभएको छ, राम्रो गर्नुभएको छ, एकदम मन परेको छ मलाई. तपाईँ निर्माता पनि यो फिल्मको, होइन, अनि अब फिल्मले जति धेरै व्यापार गर्यो निर्माताको बोझी पनि त्यति नै धेरै गरम गरम हुँदै जान्छ होला. त्यो यस्तो हुन्छ, त्यो तपाईँलाई बिलो भने थाहा छ, बिलो भने त्यो बिलो भने चाहिँ कस्तो हुन्छ भने त्यो मृग शिकार गर्न जान्छन् नि, मृग शिकार गर्न. पहिले म सानो छँदाखेरि मृग शिकार गर्नलाई चाहिँ पाँचजना मान्छे जङ्गल पसे, होइन, अनि बसेपछि त्यो भाग लगाए, त्यो मृग मारे भाग लगाए, मानौ चाहिँ 2-2 किलो पऱ्यो, अनि एउटा चाहिँ घाँस काट्न गएको देख्ने पनि हुन्छ क्या त्यो मृग मारेको,
त्यसले चाहिँ बिलो पाउँछ के यति यति जति मासु अनि हामी धेरैजना पार्टनर भएको कारणले गर्दा सबैले बिलो मात्रै थाप्ने हो भन्दा यहाँ चाहिँ पैसाको कुरा भन्दा पनि यो यो विषयले कतिको माया पाउँछ दर्शकको भन्ने चाहिँ हाम्रो मेजर कन्सर्न थियो किन भन्दाखेरि अघिल्लो सिरिजहरूमा त जुन प्रकारले उहाँहरूले माया पाइसक्नु भएको छ एक्सपेक्टेसन हाई छ त्यही माथि योपालि गहन विषय चुज गर्नुभएको छ अब यो दर्शकहरूले कतिको एक्सेप्टेन्स पाइन्छ भन्ने मेजर इस्यु थियो क्या हाम्रो लागि फाइनेन्सियल इस्यु भन्दा पनि सो त्यो चिज मिट भएको छ जस्तो लाग्छ मलाई अनि त्यो नै सफलता हो फाइनेन्सियल कुरामा गणना गर्ने भन्दा पनि जस्तो माग्नेजीले चाहिँ यो राजनीतिक कुरालाई पनि एकदमै खरो तरिकाले चाहिँ अलिकति रमाइलो तरिकाले व्यङ्ग्य प्रहार गरिरहनुहुन्छ यो फिल्मको फिल्म हेरिसकेपछि कहीँ कतै मैले दिपकजीलाई नै सोधेको छु यो कुरा कहीँ कतै केही दर्शकहरूले चाहिँ यो राजनीतितिर राजनीतिको कुरा पनि जोडिया छन् जस्तो प्रजातान्त्रिकतिर चाहिँ बढी ढल्क्यो फिल्म भन्ने पनि कुरा केही कहीँ कतै यो कुरा आएछ फेसबुकतिर नै हामीले देख्न सक्छौँ तपाईँ के भन्नुहुन्छ यसलाई चाहिँ कसरी लिन सकिन्छ भने फिल्मभरि त हामीले ब्यालेन्स गरेरै लगेका छौँ हामीले कसैलाई हेप्ने कसैलाई होच्याउने कसलाई के भन्नेपट्टि लगेकै छैन हामी एकदमै त्यसमा सचेत छौँ किनकि अब प्रजातन्त्रभन्दा राम्रो अर्को व्यवस्था हुनै सक्दैन प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो त्यसैले हामीले कुनै पार्टीलाई पनि यसलाई चाहिँ होचो देखाइदिने यसलाई राम्रो देखाइदिने भन्नेमा त हामी जाने कुरै भएन अनि हामीले चाहिँ त्यसलाई ब्यालेन्स लगाउँ तर कथाको अन्त्यमा त एउटा त कि हिरो कि भिलेन त हार्नै पर्छ त्यहाँ होइन सकभर त हिरै जित्नुपर्छ होइन तर कसलाई हिरो बनाउनु भयो त्यो पनि बनाउनु मिलेन त्यहाँ होइन यता प्रजातान्त्रिक उता वामपन्थी भनेको छ त्यसैले त्यसलाई पनि ब्यालेन्स गऱ्यौँ यो एउटा उपन्यास हो कसैले उपन्यास लेख्यो भनौँ न एउटा कथा लेख्यो होइन अब त्यो अर्को कुनै लिउँ न मुना मदनको कुरा गरौँ न त्यो मदनलाई किन भोट पठाएको त्यस्तो चिसो ठाउँमा भने जस्तै हो यो मुना त्यस्तो नहुने थियो त्यो बिचमा नमारे भए हुन्थ्यो यस्तो यस्तो कुराहरू भने जस्तै हो त्यो अब प्रतिक्रियाहरू आइ नै हाल्छ हाम्रो मनसाय छैन कसैलाई होच्याउने वा कसै कुनै पार्टीलाई केही भन्ने भन्ने छैन किनभने हामी सबैले लडेर ल्याएको लोकतन्त्र हो त्यो लोकतन्त्रभित्रका सबैप्रति माया छ सबै आलोचनासहितको समर्थन छ हाम्रो सबैलाई यस्तो यस्तो हिरो हुन्छन् हाम्रो देशमा त्यो बिचबिचमा गीतमा छ होइन त्योबाट चाहिँ कस्तो कमेन्ट आउँछ त्यो गीतबाट त्यो चाहिँ हामीले हामीलाई नै गरेको व्यङ्ग हो व्यङ्गमध्ये पनि सबैभन्दा उत्तम व्यङ्ग के हो भने त्यो आफूले आफैलाई गरिने व्यङ्ग जस्तो कहिलेकाहीँ म फोटो खिच्न लाग्दाखेरि त्यो हामी नाइट सोहरूमा पनि हलहरूमा जान्छौँ अनि त्यो फ्ल्यास बल्दैन कि दर्शकको मोबाइलमा अफ हुन्छ अनि फ्ल्यास बाल्नुहोस् मलाई देख्दैन भन्छु कि अँध्यारोमा मलाई देखिँदैन दाँत मात्र देखिन्छ भन्छु हाँस्नुहुन्छ उहाँहरू तर मैले कसैलाई चोट नपुर्याएँ मैले आफैलाई व्यङ्ग गरेर हँसाएँ नि सबभन्दा राम्रो त्यो हो यसमा पनि त्यसै गरिएको हामीले नै कोहीलाई फुच्चे भन्यौँ कसलाई बुढो भन्यौँ कसलाई के बिहाउने बिहे हुने भन्यौँ बिहाउने नभनौँ बिहे हुने भनौँ त्यस त्यो पनि त्यो भन्न खोज्दा खोज्दै त्यस्तो भएको हो त्यो तर हामीले हामीलाई नै भनेर हो कति थियो नि त हामीलाई ए दीपक राजगिरी नै हिरो हुन्छ यसो यसो भन्ने हामीलाई थियो नि त अब उहाँहरूकै सम्बोधन गरिदिउँ न त भनेर हामीले त्यही गीतमा सम्बोधन गरेका छौँ सबै कमेन्टहरूलाई यस्ता यस्ता हिरो हुन्छन् भनेर लेख्थेँ कसैले त्यो पनि हामीले भनिदियौँ भान्डाङ भुन्डुङ पनि लेखिदियौँ दिपराजगिरी बुढो भन्थ्यो दिपराज बुढो पनि हामीले नै भनिदियौँ होइन उहाँहरूलाई नै सम्बोधन गरेको हो त्यो केकेजीको करियरमा धेरै फिल्महरू गर्नुभयो अब त्योमध्ये सीमित केही फिल्महरूले राम्रै गरे पनि धेरै फिल्महरूले चाहिँ त्यो सोचेको जस्तो अथवा फिल्म राम्रो भएर पनि दर्शकहरू चाहिँ हलसम्म नपुगेको अवस्था थियो यो फिल्मले चाहिँ त्यो सबै फिल्मलाई चाहिँ चुक्ता गरेको जस्तो भएको छ होइन यति धेरै राम्रो गरेको छ सबभन्दा ठुलो कुरा दर्शकको माया यति धेरै पाइरहनु भएको छ कस्तो लागिरहेछ अहिले चाहिँ खुसी छु दर्शकहरूले अनवरत रूपमा म माथिको त्यो विश्वास र साथ चाहिँ कहिले पनि डगमगाउन दिनु भएन त्यस कारणले गर्दाखेरि म चाहिँ म माथि आँटाको हो नत्र जर्नीमा कतै ढलपल भइन्थ्यो होला अनि दिक्क पनि भइन्थ्यो होला तर त्यो हुने मौका मलाई कहिले पनि दिनु भएन क्या दर्शकहरूले मिडियाकर्मीहरूले अनि त्यसले गर्दाखेरि नै हो सायद आज यो दिन देखिरहेको छु र म एकदमै खुसी छु मसँग त भन्नेलाई एक्ज्याक्ट स्पेसिफिक चिजहरू नै छैनन् को कसलाई धन्यवाद दिने के भन्ने भन्ने नै छैन जस्ट म एकदमै ह्याप्पी स्टेट अफ माई लाइफमा छु अहिलेलाई
तपाईँ पछिल्लो समय अलिकति कमेडी प्याटर्नतिर झल्किनु भयो, जस्तो तपाईँको कुवलपुर एक्सप्रेसले कमेडी कुरालाई अलिकति बोकेको थियो, तपाईँ अहिले आफै कमेडी च्याम्पियन भन्ने तपाईँको आफ्नै सो पनि छ, त्यसपछि यस्तो हँसाएर पेट मिची गर्ने हँसाउने टिमसँग काम गर्नुभएको छ, अलिकति कमेडी प्याटर्नमा झल्किनु भयो पछिल्लो समय? होइन, नेपालमै प्राय जस्तो चलचित्रहरू कमेडी धारमा बढी बनिरहेका हुन्छन्, होइन, कमेडी प्याटर्नलाई छुन खोजिरहेका हुन्छन्। किन भन्दा हामीले एउटा चिज बिर्सिनु हुँदैन कि संसारमा चलचित्र पहिलो चलचित्र सायद के को लागि बन्यो होला, मनोरञ्जनको लागि बनेको। जति बेलामा साउन्ड थिएन अनि ब्ल्याक एन्ड व्हाइटमा एकजना व्यक्ति चिप्लिँदै ओर्दै उफ्रिँदै गर्दा के गर्नलाई, हँसाउनको लागि, किनभने मान्छेको लाइफमा अलरेडी धेरै चिजहरू इमोसन्सहरू गइरहेको बेलामा एन्टरटेन्मेन्ट पोइन्ट अफ भ्यूबाट बनाएको। सो एन्टरटेन्मेन्ट दिने सबैभन्दा फर्स्ट थिङ इज कमेडी। सो त्यो चिजलाई एक त नेपालमा दर्शकहरूले सबैभन्दा धेरै माया दिनुभएको छ कमेडी मुभिजलाई, कमेडी आर्टिस्टहरूले यति धेरै माया पाउनुभएको छ भनेदेखि त्यो जर्नीमा आफूलाई लिएर जाने कोसिस गरेको। इट्स भेरी गुड, अब सो फार सो गुड नै भन्नुपर्छ। अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दुवैजना? मलाई पहिला यता माग्नेजीबाटै जाउँ। अत्यन्त आभारी छु, म आज चाहिँ रुन्न, मतलब बढी नै आभारी भइएछ त्यो दिन चाहिँ गोपीकृष्णमा, त्यो सफलता सुरुको दिनको सफलतामा एकदम धेरै हृदयदेखि नै भित्रैदेखि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई जसले हाम्रो चलचित्रलाई सफल बनाइदिनु भयो। कसैलाई मन परेन पनि होला, होइन, सबैलाई मैले लगाएकै जस्तो सर्ट सबैलाई मनपर्छ भन्ने छैन नि, तपाईँले निलो लगाउनु भएको छ, उहाँले रातो लगाउनु भएको छ, त्यसैले आफ्नो आफ्नो सबैको एउटा छनौट हुन्छ, त्यो छनौटमा पऱ्यो कि परेन, सजिला असजिला टिकट पाएर नपाएर के गरी हेर्नुभयो, होइन, जसरी हेरिदिनु भयो सफल बनाइदिनु भयो, त्यसको लागि सबै दर्शकलाई एकदम भित्रैदेखि, विशेष गरी यो चितवन आएको अवसरमा, चितवनको जुन माहौल जुन भिड हामीले काठमाडौँबाट हेरिरह्यौँ तर हामी आउन सकेनौँ, किनभने हामी त्यहाँ पनि हलहरूमा घुम्नुपर्ने विभिन्न कुराहरू मिलाउनु पनि पर्ने कारणले गर्दा अलिक ढिला हामी चितवन आयौँ, तैपनि हामीले हल हलमा दर्शकहरूलाई भेट्यौँ। सबैलाई धेरै धेरै धन्यवाद र तपाईँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद, मेरा मनका कुरा हाम्रा मनका कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। थ्याङ्क यू। त्यही नै हो मेन कुरा चाहिँ, होइन, अब दसैँ, अब मेरो लागि त यो इयर दुईवटा दसैँ जस्तो थियो, होइन, अरू यो दसैँ सुरु हुँदैछ, लगभग अगाडि बढ्दैछ। सो अब दीपावलीको शुभकामना दिन चाहन्छु सम्पूर्ण दर्शकलाई, छठको पनि शुभकामना, चलचित्र अझै पनि चलचित्र मन्दिरहरूमा लागिरहेको छ, त्यस कारण गएर हेरिदिनु होला, हामीलाई प्रतिक्रिया दिनुहोला। थ्याङ्क यू। यो तिहार र छठको शुभकामना चाहिँ मेरो पनि त्यही है, कपी पेस्ट मैले बिर्सेछु। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। त्यति बेला हामीले कुराकानी गऱ्यौँ चलचित्र छमाया छपकैको टिमसँग, छमाया छपकै फिल्म अहिले चाहिँ प्रदर्शन भइरहेको छ, दोस्रो हप्तामा चाहिँ अब लाग्दैछ फिल्म, हामीले छमाया छपकैको टिमसँग कुराकानी गऱ्यौँ आज। सो यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, थ्याङ्क यू सो मच भन्दै नमस्ते विशेषबाट म सुशील छुट्टिन्छु। हवस् त, नमस्ते। Bips Media.